हेलो गाइस, होलीको दोस्रो दिनमा चाहिँ हामी नारायणतिरमा रमाइलो गर्न आइरहेका छौँ होइन। रमाइलो गरिसकिसकेपछि पनि हामी शिवघाटतिर लाग्दैछौँ होइन। शिवघाट अहिले भर्खरै आयो होइन, एउटा होटेलमा हामी बसेका छौँ होइन। त्यस होटेलबाट चाहिँ नारायणतिरको हरेक दृश्यहरू चाहिँ हामीले देखिरहेका छौँ होइन। तपाईँहरूलाई हामीले अवलोकन गराउँदैछौँ होइन, भिडियोको मार्फतबाट हेरेर रमाइलो गरिदिनु होला होइन। रमाइलो दृश्यहरू होइन, हाम्रो साथीहरू आठजनाको ग्रुप लिएर शिवघाट घुमघामको लागि चाहिँ हामी यहाँ आएका छौँ होइन। तपाईँहरू सामु चाहिँ हामी रमाइलो दृश्यहरू देखाउँदै होइन, हामी अरू पनि भिडियोहरू नयाँ नयाँ ल्याउने नै छौँ होइन। तपाईँहरू हामीलाई हामीसँग जोडिनु हुनको लागि चाहिँ तपाईँहरूले हाम्रो च्यानलमा सब्सक्राइब गरेर होइन, लाइक गरेर अनि छेउको बेल आइकनलाई प्रेस गरेर नयाँ नयाँ भिडियोहरू हेर्नुका साथसाथै तपाईँ हामीसँग प्रत्यक्ष रूपमा जोडिनु हुनेछ।